शिव मन्दिरमा रहेका छौँ र हामी स्नान पनि गरिरहेका छौँ। टाढा टाढाबाट भक्तजनहरूको आज घुइँचो लागेको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, हामीले सोमबार, प्रत्येक सोमबार यो श्रावण महिना अघिल्लो सोमबारदेखि हामीले महाआरती गर्ने गरेका छौँ। साम्ब सदा शिवजीको साँझमा 7:30 बजे हजुरहरू पनि सन्ध्या आरतीमा सहभागी हुनको लागि महाआरतीमा पाल्नुहोला। र महाआरती भनेको के भने, हजुरहरूले हामीले यहाँ महाआरती शिवजीले के पुण्य मिल्दछ भन्ने कुरा पनि हामी थोरै जानकारी हजुरहरूलाई गराउँ। बोलो साम्ब सदा शिवजी भगवानको जय हो। आफ्नो उद्धारको लागि, भौतिक तथा आध्यात्मिक उन्नतिको लागि, साथै पितृ उद्धारको लागि हामीले महाआरतीमा सहभागी हुनको लागि सचिवालयमा सम्पर्क गर्नु, तेल बत्ती हजुरहरू सहभागिता अनुसार हामीले प्रत्येक दिन साँझमा महाआरती गर्ने गरेका छौँ। Adios।